नमस्कार दर्शक वृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेस्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीबाट षड्यन्त्र हुन सक्ने विपक्षी गठबन्धनका नेताहरूको टिप्पणी। केपी शर्मा ओलीले प्रधानमन्त्री दावी गर्न नमिल्ने भन्दै संविधान अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आग्रह। जवाफमा ओली पनि बहुमत पुर्याएर आएको राष्ट्रपति भण्डारीको स्पष्टीकरण। जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउने मनस्थिति बनाइसकेको हुनाले सांसदहरूलाई काठमाडौँ छाडेर नजान निर्देशन। सरकारलाई समर्थन गर्नु पर्यो भने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने, नभए तटस्थ रहने निर्णय। 149 सांसदको हस्ताक्षरसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा र 153 सांसदको हस्ताक्षरसहित केपी शर्मा ओलीको प्रधानमन्त्रीमा दावी। निर्णय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हुने। पछिल्लो 24 घण्टामा नेपालमा 8,407 जना कोरोना संक्रमित थप, 7,890 जना संक्रमण मुक्त। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 374,836, कुल संक्रमितको संख्या 4,97,052। कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तुको आपूर्ति सहज बनाउन सरकारद्वारा शीघ्र प्रक्रिया सुचारू। आइसियु बेड, रेमडेसिभर, विभिन्न प्रकारका मास्क र नेपाल सरकारले तोकेको कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तु समेत शीघ्र प्रक्रियाबाट भित्रने। केन्द्रीय, प्रादेशिक तथा जिल्ला स्तरीय अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब रुपियाँ स्रोत सुनिश्चित। शुक्रबार थप 13 वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एसडियु जडान गर्न 17,87,00,000 रुपियाँको सहमति। कोभिड-19 को पहिचान, निदान र उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूलाई 6 महिनासम्म सुरु तलब स्केलको 50% जोखिम भत्ता उपलब्ध गराउने। मन्त्री परिषदको वैशाख 19 गतेको निर्णय अनुसार भत्ता उपलब्ध गराउन स्वास्थ्य कर्मीहरूसँग विवरण माग। बढ्दो कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि नेपाललाई सहयोग गर्ने अस्ट्रेलियाको घोषणा। उपकरण खरिदका लागि $70,00,000 प्रदान गर्ने। उक्त सहयोग राष्ट्रसङ्घ र एनजिओ मार्फत हुने। नेपालमा कोरोना संक्रमित बढेसँगै रेमडेसिभर औषधिको माग बढ्दो, तर रेमडेसिभर औषधि प्रयोग नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह। नेपालमा भने उत्पादनकै लागि अनुमति। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घ र यसका साझेदारहरूद्वारा आपतकालीन कोभिड-19 योजना जारी। आर्थिक रूपमा कमजोर व्यक्ति र समुदायका लागि अन्तर्राष्ट्रिय सहयोगको लागि समेत राष्ट्रसङ्घको आह्वान। भारतबाट वीरगंजको बाटो गरी ठूलो सानो गरी 5 वटा लिक्विड अक्सिजनको बुलेट नेपाल भित्रियो। पर्सा जिल्लामा रहेका 3 वटा अक्सिजन उद्योगले आफै ग्यास प्लान्टबाट अक्सिजन उत्पादन गरी वितरण गर्दै, यी उद्योगले पनि भारतबाट तयारी लिक्विड अक्सिजन ल्याएर सिलिन्डरमा भरेमा यस भेगमा अक्सिजनको अभाव नहुने विज्ञहरूको भनाइ। विद्यालयहरूलाई विद्यार्थीको आन्तरिक एवं वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न ललितपुर महानगरको निर्देशन। भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नभएकोले आन्तरिक मूल्याङ्कनको आधारमा गरेर आएको नतिजा 25 गतेभित्र शिक्षा महाशाखामा पठाइसक्नुपर्ने। सत्तारूढ दल नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक एजेन्डामै प्रवेश नगरिसकियो। बैठकमा नेता माधव कुमार नेपाल पक्षले प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफूहरू हस्ताक्षर लगेर दुरुपयोग गरेको भन्दै नेताहरूबीच भनाभन। 2010 वेब ब्राउजरको बजारमा 50% रहेको इन्टरनेट एक्सप्लोरर अहिले 5% मात्रै। सन् 2022 जुन 15 इन्टरनेट एक्सप्लोररको सपोर्ट बन्द गर्ने माइक्रोसफ्टको घोषणा। र झन्डै 250 मानिसको ज्यान जानी गरी भएको 11 दिनको लडाइँ अन्त्य गर्दै इजरायल तथा गाजास्थित प्यालेस्टिनी विद्रोहीबीच भएको युद्धविराम लागू। इजिप्टले इजरायल तथा गाजामा युद्धविराम पालना गराउन सुरक्षा प्रतिनिधि मण्डल पठाउँदै जो बाइडेनद्वारा युद्धविरामको स्वागत। एभरेस्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्र खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।